فرق بردنا دوكاونا ساندا جيتي كاليو مسكينتا برسوك بين اتبلا اميسانغا كابريت ستر نمر دويكا فاتنتي سباكا امدور يمالي كاتفاتا امدور ونبكا جوكول فسات باسكوتا ونصا يالي راتو باتي اونلاين مسواكاسا تانيبا طبعا اولي غردويلو كوكرما ونصا جونتالي كي اوبكسا غراسانتا بايسانغا जनताले अपेक्षा त हामीले जति काम गरेका छौं र जति काम गर्न बाँकी छन् ती सम्पूर्ण काम बाँकी समयमा पूरा होस् भन्ने अपेक्षा गरेका छौं छन् र हामीले त्यसमा प्रतिबद्धता जनाएका छौं हजुर अहिले एमाले विरुद्ध सत्ता गठबन्धन छ कतिको चुनौती महसुस गर्नुभएको छ अ सियालहरुको घेराबन्दीले हात्ती कहिले पनि आफ्नो बाटो छोडेर दायाँ भए तर भुसुनाले पनि हात्तीलाई रुवाउँछ नि एकचोटि यसो कान्छ्याउला काम हुन्छ जस्तो सुड भित्र भुसुना छिरो भने त हात्तीलाई त ढलाउँछ पनि भन्छ छिउ गर्दा जान्छ भनेपछि गोकुल बास्कोटालाई गठबन्धनले ढलाउन सक्दैन गोकुल बास्कोटालाई होइन नेकपा एमालेलाई गठबन्धनले ढलाउन सक्दैन त्यसै भएर हामी शानदार बहुमतको पहिलो पल्ट इतिहासमा नयाँ सरकार आफ्नो नीति आफ्नो नेतृत्व आफ्नो कार्यक्रम र जनता व्यापक जनताको साथमा देशको स्वाधीनताको रक्षा लोकतन्त्रको सुदृढीकरण र संरक्षण आम जनतालाई चाहिँ लोकतन्त्रको अभ्यास र अनुभूति गर्न पाउने प्रक्रियाको सुदृढीकरण सँगसँगै मूर्छित जनताका सपनाहरूलाई जसरी नेकपा एमालेले आफ्नो 3.5 वर्षको अवधिमा भत्केका घरहरू बनाएर बाटोघाटो पुल पुलेसा सिन्चाइ अनि मठ मन्दिर गुम्बा पाटी चैत्य गुम्बा यी आदि इत्यादि चिजहरूमा जुन खालको एउटा पुनर्जागरणको नवनिर्माणको पुनर्जागरणको युग र हाम्रो देशमा नेपाली जनताले आफ्नै बल बुता पसिना र मेहनतमा आफ्नो देश बनाउन सक्छन् भन्ने जुन सन्देश प्रवाह गरेको छ र त्यो सन्देश प्रवाहले जनतामा एउटा अभूतपूर्व आफ्नै जीवनमा परिवर्तन आफ्नै जीवनमा सम्भव छ भन्ने कुराको अनुभूति गरेका छन् 18 महिनामा बितेको 18 महिनामा गठे सरकार बनेपछि आज मल पाएका छैनन् जनताले त्यसैले जनतालाई सहज रूपमा उनीहरूका आधारभूत आवश्यकता पूरा गराउने कुरामा र सेवा प्रवाह गर्ने कुरामा जनताप्रतिको जवाफदेहिता बोकेर हिँड्ने पार्टी नेकपा एमाले भएको हुनाले नेकपा एमालेको जित सुनिश्चित मङ्सिर 4 ओली सरकार तपाईँका एजेन्डा के छन् काभ्रेवासीका लागि हाम्रो एजेन्डा मैले यहाँलाई सायद बताइसकेँ अधुरा काम पुरा गर्ने केही नवीनतम र अलि फरक खालका कामहरूको सुरुवात गर्ने अर्थात् पूर्वाधारको निर्माणपछि दिगो विकासको कुरातर्फ हामी जाने गरिबी निवारणका विरुद्ध एउटा सशक्त राष्ट्रिय हस्तक्षेप गर्ने 25 लाख युवाहरूलाई 5 वर्षभित्र रोजगारी दिने भर्खर किशोरी अवस्थामा पुगेका महिलाहरू जसको मासिक पिरियड हुन्छ त्यो पिरियडको अवधिमा पर्ने उनीहरूको स्वास्थ्यलाई ध्यान राखेर 1500 रुपियाँ मासिक किशोरीहरूको निम्ति भत्ता प्रदान गर्ने अरू सबै सामाजिक क्षेत्रका भत्ताहरूको वृद्धि गर्ने सिँचाइ पर्यटन कृषि उद्योग धन्दा आदि इत्यादिको नवनिर्माण र विकासद्वारा यी सबै क्षेत्रहरूमा आर्थिक वृद्धि दर कायम गर्ने बढाउने र आउँदो 5 वर्षभित्र हामी प्रति व्यक्ति आम्दानी 2400 अमेरिकी डलर पुर्याउने उद्देश्यका साथ नेकपा एमाले नेपाली जनताको सुख र दुःखको साथी र समृद्धिको नेतृत्वकर्ताको रूपमा जुन विगतको मनमोहन पालादेखिको इतिहास छ त्यो इतिहासको हामी नयाँ रेकर्ड ब्रेक गर्नका निम्ति यो महासङ्ग्राममा सामेल भएका छौँ त्यसैले आम जनताको साथ नेकपा एमालेलाई देशैभरिबाट हुन्छ धन्यवाद हस् धन्यवाद विभिन्न भइरहेछन् र हाम्रो यो नदी नियन्त्रणबाट राजभक्तिले चाहिँ एउटा चाहिँ ड्याम ठोकिदियो
रोड नुहाली गर्न र एकै दिन चाहिँ बाढी फेरि आउँदा खेरि सुर टुक्रो भयो अ त्यसको लागि चाहिँ हामीले चाहिँ किनले यसो गरी चाहिँ उ गरे चाहिँ उ गर्दियो भने एकदम राम्रो हुन्छ नि बुझि मैले म भन्छु म भन्छु म भन्छु तपाईको कुरालाई म भन्छु हामीले दुई वर्ष अगाडि सरकारको बजेट र नीति कार्यक्रम लिएर आउँदा ढाडखोला जल्ले माहलो बेसीलाई बिगार्छ हजुर त्यसको किनारमा पनि बलियो ड्याम ड्याम लगाउने भन्नाले वाल भन्छ नि वाल पर्खाल पर्खाल भन्दाखेरि पाउनुस् न पर्खाल भन्दाखेरि चाहिँ के छ भने काही सिमेन्टकै लगाउनु पर्ला काही चाहिँ जाली भरे पनि होला हैन त्यसले खेत नपुरोस् र मान्छेको घर नभत्काओस् अनि ढाडखोला पाउनुस् न पाउनु ढाडखोला बजार पनि त्यसले सुरक्षित गरोस् सँगसँगै ढाडखोलाको पुलदेखि तलतिर यहाँ तलसम्म बलियो खालको खेतहरू जोगाउन तपाईँहरूको कृषि जोगाउन पटान रोक्नका निम्ति हामीले डिपिआर बनाएका छौँ र त्यसपछि त्यो योजना अगाडि बढेन नयाँ अर्कै सरकार बन्यो त्यसो भएको हुनाले आउने समयमा हामी यो काम गर्छौँ सँगसँगै अर्को पनि कुरा बताउँछु मैले अघिल्लोपल्ट पहिलापल्ट तपाईँलाई भने यहाँ सबैलाई भनेको थिएँ नि हामी यहाँ चाहिँ एउटा ठुलो ताल बन्न सक्छ भनेको थियौँ हामीले त्यो काम अगाडि बढाएका छौँ त्यो लामो समय लाग्छ झन्डै 12-15 वर्ष लाग्छ त्यसको पनि हामीले सम्झौता गरेका छौँ त्यो सम्झौता तपाईँहरूलाई अहिले चासोको कुरा होइन तपाईँहरूको चासोको कुरा खेत जोगाउने घर जोगाउने होइन त्यसका निम्ति हामीले बजेट प्रबन्ध गरिकन त्यो डिपिआर बनाउनुको निम्ति 15 लाख पैसा पनि छुट्याइसकेर हिँड्या हो अब अहिले त्यसपछि हामीलाई सरकारबाट निकाले केपी ओली सरकारलाई निकाले अदालतले निकालो हाम्रै पार्टी पनि फुटाए अर्को पार्टी जुटाएको पनि भागे त्यसैले चाहिँ अहिले हामी के गर्दैछौँ भने तपाईँहरूको घरमा आएर तपाईँहरूको बलमा फेरि सरकार बनाएर यी अधुरा काम पुरा गर्ने सङ्कल्प छ है ल खेत बगाई छ अनि हामीलाई त्यहाँ अलिक जाली राख्दै हुन्थ्यो अनि यस्तो खोल्साहरूमा खोल्सासम्म घर छ त्यहाँ अलिअलि जाली राख्दै हुन्थ्यो पानीको समस्या छ अलिअलि त्यो पानीको लागि अलिअलि बजेट राख्दै भए हुन्थ्यो त्यही त्यहीको लागि हामी त्यही सहायता गर्नलाई तपाईँको नाम भन्नुहोस् न मेरो नाम मिना धनवार मिना धनवार हजुर के छ यो ठाउँमा समस्या नेताले गरिदिनु पर्ने तपाईँका दुःखहरू के छन् हाम्रो सबभन्दा दुःख अब खेत सबै खोलाले बगायो हाम्रो केही पनि छैन अलिअलि पाखा मात्रै हो अनि हामीले त्यो खोलामा अलिअलि जाली राख्दै हुन्छ अनि हाम्रो यहाँ पानीको धेरै समस्या छ अनि त्यो पानी